तर तपाईले भन्ने गरेको राजनीतिक चापी चाहिँ यो पटक प्रचण्डले केपी ओलीलाई हस्तान्तरण गरे हैन अलि हस्तान्तरण गरेका त होइनन् केपी शर्मा ओलीले प्रचण्डबाट केही रणनीतिक कौशलता क्रमशः सिक्दै जानु भएको छ हजुर र अहिले तपाईले भनेको चापीको सन्दर्भमा कुरा गर्नुहुन्छ नि अहिले केपी शर्मा ओलीलाई चापी दिएको छैनन् कमरेड प्रचण्डको ताला जुन हो तालाको जुन कि भनिन्छ खोल्ने चापी हुन्छ त्यो चापी चाहिँ अहिले यिनले अलि बाँडे धेरै सायद त्यो चाइनिज तालचा पर्यो क्या रे जसको दुईटा कि भन्दा बढ्ता हुन्छ चाइनिज चापीमा त्यही जस्तो तरिकाले अहिले त्यो एउटा राप्रपामा पनि पुग्यो अर्को राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने हातमा पुगेको छ र अर्को चापी कता कता केपी शर्मा ओलीले तपाईँले लक्षित गरे अनुसार र अब विश्वासको मत 26 गते ल्याउने भन्ने कुरा अगाडि आउँदो छ त्यो पनि के छ भने मन्त्रीमण्डल गठन नगरिकनै विश्वासको मत पहिला ल्याएर भन्नमाथि पनि उहाँको अरू दलहरू जुन उहाँका सहकर्मी दलहरू छन् त्यो दलमाथिको अविश्वास पनि हो त्यो यो पटक खुसियाली छाएको थियो प्रचण्ड प्रधानमन्त्री बन्दा जनतामा तर अहिले यो पाँचजना उप प्रधानमन्त्री भन्ने चर्चा सुनेसँगै जनता फेरि निराश बन्न बाध्य छन् यो किन गर्नु परेको प्रचण्डले पाँचजना भएर बनाउने सोचमा अहिले हुनुहुन्छ अहिले त तिनजना छन् क्यारे यो पद यसरी सस्तोमा वितरण जुन गरियो नि किस्तीमा बाँड्ने चलन आयो नि पद बिल्कुल बिल्कुल यहाँ यति सजिलो तरिकाले कमरेड प्रचण्डले जुन डिजाइन गर्नुहुन्छ जुन तरिकाले उहाँ अगाडि कार्य सम्पादन गर्न थाल्नुहुन्छ उहाँले गरेको काममा दिगोपन आउँदैन उहाँले दिएका पदहरू जुन यति सहज तरिकाले बाँडेर आफूलाई सहज तरिकाको कम्फर्टेबल मेजोरिटी देखाएर 169 सांसद समर्थन छ भनेर जुन तरिकाले उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो त्यति सहज छैन त्यो त्यति सहज छैन र यो सरकारमा के काम गर्ने हो भने बिना स्वार्थमा अगाडि काम गर्ने व्यक्तिहरू आउनु पर्यो बिना सिद्धान्तबाट आउने व्यक्तिहरू हुनु पर्यो र त्यो सम्भव छैन भने यो सरकारको आयु पनि धेरै छोटो हुन सक्छ भनेपछि वर्षमान पुन लगायतका नेताहरूले हामी सर यो मन्त्रीमण्डलमा हामी जाँदैनौँ तेस्रो दर्जाका नेताहरूलाई पठाउँछौँ माओवादीबाट पनि अब मन्त्रीमण्डलमा भनेर त उनीहरूले उद्घोष नै गरेका छन् उहाँहरूको त ढाडी किर्ना नै हो हिजो विगतमा उहाँहरूले ढुलीमुली गरेर मन्त्रीमण्डलमा मजाले मन्त्री पाएको होइन र छानी छानी मन्त्रालय उहाँले सञ्चालन गर्नुभएको होइन भने अब के को लागि जाने हो त्यसो भन्दा अरूलाई पनि दिउँ भन्ने तरिकाले एउटा आदर्शवादी भावना देखा मात्रै हो त्यसो भन्दा उहाँले पाउनेवाला पनि छैन जनयुद्धको नाममा किन सबभन्दा नेकपा माओवादीका केन्द्रका साथीहरूलाई त सत्ता टिकाउनु छ नि त टिकाउनको लागि त त्यसको नेतृत्व गर्ने आफ्नो दलको नेतालाई त्यो किसिमको काम गर्ने एउटा वातावरण दिनको लागि पनि मन्त्री खानमा आतुर हुनुपर्ने तक्षणमा क्षण गर्नुपर्ने त उहाँलाई आवश्यकता पनि छैन त्यसै गर्दा काङ्ग्रेसले सोचेका थिएन कि हामीसित जे जति किसिमको बार्गेनिङ चलिरहेछ नेकपा माओवादी केन्द्रको अध्यक्षको कमरेड प्रचण्डको यिनलाई हामीले गलाउन सक्छौँ यिनी कुनै पनि हालत केपी शर्मा ओलीसित जाँदैनन् र यिनले केपी शर्मा ओलीसित गइसकेपछि 139 सिट 38 सिट पुर्याउन सक्दैनन् त्यसो हुँदा हामी जति गाल्न सक्ने गाल्न सक्छौँ भन्ने तरिकाले प्रधानमन्त्री र राष्ट्रपतिको पद नछोड्ने बिन्दुमा पुगिसकेपछि नै कमरेड प्रचण्ड ओलीका पल्टामा पुगेका हुन् त्यही सिट भएको काङ्ग्रेस सुतेको गुम्बाकर्ण जस्तो सुतेको अजिङ्गार नभनौँ स्याल जस्तोलाई ल्याएर यत्रो स्थानीय सरकारको निर्वाचन गराउनु पनि सम्पादन गर्ने गर्यो यो राष्ट्रिय निर्वाचन अथवा आवधिक निर्वाचन गराउने कुरामा पनि त्यही गठबन्धन सरकारबाट सम्पादन गर्ने अवसर पनि दिइयो र अहिले सबैभन्दा ठुलो दल बनाउने अवसर पनि नेपाली काङ्ग्रेसलाई दिने त कमरेड प्रचण्ड नै हो भने यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले प्रचण्डलाई नचिन्नु भनेको नेपाली काङ्ग्रेस भन्छु देवाल त चिन्दैनथे काङ्ग्रेसले नचिन्नु भनेको दुर्भाग्य हो यो व्यवस्थाका कतिपय मुद्दाहरूमा असहमति राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी छ
जसले चाहिँ रवि लामिछाने पनि छन्, सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने, संवैधानिक राज संस्था चाहिन्छ भन्ने, ठ्याक्कै प्रचण्डको विचारको, प्रचण्ड ल्याएको यो व्यवस्थाको, त्यो यो एजेन्डाको ठ्याक्कै बर्खिलाफमा रहेको पार्टी भनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले चाहिँ संविधान नै परिमार्जन गर्नुपर्छ, फेर्नुपर्छ, अर्को बनाउनुपर्छ, यी मुद्दा समाधान भए त अब त्यो पार्टी समेत प्रचण्डलाई प्रधानमन्त्री मान्ने, जनयुद्धका सुप्रिम कमान्डर कमरेड प्रचण्डसित क्षमता के रहेछ त? मण्डलहरूको पार्टी होइन राप्रपा भने होइन, यो समय एकछिनलाई भनौँ न, यो राप्रपाले नचाहेको छ कि कमरेड प्रचण्डले राप्रपा नचाहेको छ, अब हेर्ने दिनहरू आएका छन् हो। नाद्दाको कहाँ पर्छ ठेगान हुने पर्ने र कला कौशल त देख्ने बेला त बल्ल आएको छ। हिजो तिनै राप्रपा अध्यक्ष लिङ्गदेन होइन जसले काङ्ग्रेसको महाधिवेशनमा प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, शेरबहादुर देउवा बसेको मञ्चमा उनीहरूलाई इङ्कित गर्दै चोर आए भनेर भन्छन् गाउँमा यी नेताहरू जाँदाखेरिमा भनेको हो, चोर इङ्कित गरेको, चोर करार गरेको राजनीति गर्ने प्रचण्ड आज प्रधानमन्त्री हुँदा उसलाई उप प्रधान मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय, विभिन्न महत्त्वपूर्ण मन्त्रालय, मालदार मन्त्रालय चाहिएको छ। यो के हुँदैछ डाक्टर साहब? सम्भवतः नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टीले हल्का तरिकाले सरकारमा सामेल भएर सत्ता साझेदारी गर्छ जस्तो मलाई लाग्दैन अझै पनि, पर्खर हेरौँ। समर्थन दिने एउटा कुरा हो, सत्तामा गएर जिम्मेवारी बाँडफाँड गरेर लिने अर्को कुरा हो। अब चाहिँ त्यतिखेर मात्रै परिणाममा हामीले हेर्न पाइन्छ जब उनी सत्ता सम्हालिसकेपछि भ्रष्टाचारका कुरामा उहाँ चुक्नुभयो भने आमाको रगत खानुभयो भन्नेमा होला। अर्को रह्यो राजतन्त्रलाई, संवैधानिक राजतन्त्रलाई पनि समावेश गरेर जाने भन्ने कुराको विषयमा उहाँ चुकेर भो हामी गणतन्त्रवादी पनि राजतन्त्र छोड्यौँ भन्ने कुरा जुन दिन उहाँबाट घोषणा गर्नुहुन्छ र त्यो एजेन्डालाई छोड्नुहुन्छ त्यतिखेर कुरा अर्कै कुरा गरौँला। गर्वा कुरा नगरौँ। प्रचण्डको सरकारमा सम्मिलित भइसके पछाडि त उहाँले सबै कुरा छोडेको हुँदैन, सामेल हुँदैमा छोडिँदैन मन्त्री, तर उहाँले त्यहाँ आफ्नो एजेन्डालाई पास गर्न सक्नु भने बल्ल छोडिन्छ। मिडियाले भोलि वाच गर्नु पऱ्यो, लवि लामिछाने अनि बालेन्द्र शाहले पनि प्रदेशको उम्मेदवारलाई भोट नहाले होइन भनेको अर्थ उहाँलाई त्यो आवश्यक नभएको, त्यो एजेन्डालाई उहाँहरूले पास गर्नुहुन्छ कि गर्नुहुन्न? रवि लामिछानेलाई अब परीक्षणको घडी आइसक्यो, सङ्घीयताको प्रदेशको विषयमा पुनरावलोकन गर्ने कुरा एजेन्डा उठाउँछन् कि यता भोट नहाल्ने? त्यही कुरामा उहाँ अब सामेल त, उहाँको उम्मेदवार त छैनन्, जनप्रतिनिधिहरू त छैन किन उहाँले खडै गर्नुभएको थिएन भने अब परीक्षणको घडी आयो। अब रवि लामिछाने अब प्रदेशको मामलामा कमरेड प्रचण्डसँग सहकारी गर्ने रवि लामिछानेको दलले के एक्का राख्छ, के एजेन्डा राख्छ, के माग राख्छ र यसलाई कसरी राज्यको अङ्गको रूपबाट स्वीकार्छ त? रवि लामिछाने भनेको त केन्द्रको मात्रै त होइन होला नि त, प्रदेशको पनि गृहमन्त्री होला नि त, होइन र गृहमन्त्री? अब उनले के गर्छन्? सातवटै प्रदेशको गृहमन्त्री, गृहमन्त्री त हुन् त, सङ्घीय गृहमन्त्री त उनी हुन्, अब के गर्छन्? यताको टाइम न समस्या यहाँ छ, खालि पानपत्ती कुरा गरे हुन्छ, सतही कुरा गर्ने हो। अबको साँचो रवि लामिछानेसित पनि छ, सरकार उनले समर्थन फिर्ता ल्याउने बित्तिकै त सरकार त अल्पमत पर्ने सम्भावना हुन्छ। यति जटिल र यति संवेदनशील तरिकाले अहिलेको सरकार गुज्रेको अवस्था छ नि त, त्यसो भने त्यही सहज तरिकाले हल्का टिप्पणी नगरौँ भन्छु म। तर रवि लामिछाने त अब प्रचण्डको सरकारको गृहमन्त्री भइसके पछाडि आफ्नो सरकारको त ढाकछोप गर्नु पऱ्यो नि, प्रचण्डले यदि गलत कदम नै चालेको रहेछ भने पनि ढाकछोप गर्ने बित्तिकै त उहाँ त पतन भइहाल्नु भयो। तर काङ्ग्रेसले के चाहन्छ अरे, तर रवि लामिछानेलाई प्रधानमन्त्री मानेर भए पनि बागमती प्रदेश र महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय मौखिक आश्वासन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएर भए पनि यो सरकार जसरी पनि ढलाउनु पर्छ, जसरी पनि गिराउनु पर्छ भनिरहेका छन्। त्यो किसिमको आन्तरिक रणनीति चलिरहेको छ अरे उनीहरू, त्यो कारणले गर्दा प्रचण्डले कतै विश्वासको मत नपाएर गर्लाङ्ग बुढो रुख ढले नै ढल्नु पर्यो त होइन? त्यो अहिले भएको छैन बेला, ढल्ने त सम्भावना प्रबल छ, तर 26 गतिमै ढल्लान् जस्तो त मलाई लाग्दैन, मेरो विवेकभन्दा बाहिरको कुरा चाहिँ नसोधै हुनुहुन्छ। यो अहिले त्यति सहज तरिकाले ढल्लान् भन्ने मलाई लाग्दैन। नेपालमा पजेरो संस्कृतिको विकास यति टाढाका कुरा, संस्कृतिको विकास गर्ने
विदेश घुम्न जाने, थाइल्यान्ड घुम्न जाने, संस्कृतिको विकास गर्ने, सुरा सुन्दरीको कुरा, सुरा सुन्दरीको विगतको कुरा छोड्दिनु, अहिले नयाँ परिपाटी, काङ्ग्रेसले त जे पनि गर्न तयार हुन्छ नि सत्ता र शक्तिको लागि, काङ्ग्रेसले भने जहिले पनि गर्छन्, गरेनन्, गरे नि त के अब एकैचोटि भर्खर सांसद दिँदो व्यक्तिले यत्रो सांसद मात्रै होइन कि गृहमन्त्री र उपराष्ट्र उप प्रधानमन्त्री समेत पाउनु भनेको चान्सुन हो त होइन अब त्यो पनि यति सस्तो रहेछ नि त प्रचण्डले दया मानेर दिएको टिस मानेर दिएको पनि होइन त्यो बाध्यताले कमरेड प्रचण्डलाई यति गाह्रो रहेछ कि आफ्नै दलभित्र पनि उप प्रधानमन्त्री नदिइकन चित्त बुझाउने व्यक्तिहरू रहेनछन् भन्ने कुरा नि सोचौँ न कति गाह्रो धेरैले भन्थे माओवादी प्रचण्डले सकेका हुन् भनेर भन्थे पहिलो पार्टी 120 सिट ल्याएको पार्टी कुनै समय 2064 सालको चुनावमा अहिले तेस्रो पार्टी हुँदै गर्दा यो सबै कमी कमजोरी प्रचण्डकै हो प्रचण्डकै थापलामा मान्छेहरूले दिने गर्थे तर अहिले आएर के भन्न थालेका छन् भने दोस्रो दर्जाका नेता पो खराब रहेछन् माओवादीभित्र दोस्रो दर्जाका नेताहरू स्याल निस्केको कारणले गर्दा माओवादी सकिएको रहेछ भनेर भन्न थाले त्यो पक्कै हो श्रेष्ठ जनार्दन शर्मा होइन उहाँहरू चाहिँ दोस्रो दर्जाको नेतृत्व तह चाहिँ नलायकै हो कसरी हो नेताको चरम पराकाष्ठा रहेछन् यिनीहरू भनेर कसरी हो उहाँहरूको महाधिवेशनको चरित्र हेर्नुहोस् त महाधिवेशन कर्मकाण्डी गर्नुभयो कुनै पनि पदको उम्मेदवार त्यहाँ देखा परेन अनि सम्पूर्ण दोस्रो दर्जाको होइन तेस्रो दर्जाको ज्ञान दर्जाको व्यक्तिहरूले समेत तम शरण गरेर हजुरबाट बक्स होस् हामीलाई जे जे पद दिइबक्सिन्छ त्यो दिइबक्सियोस् भन्ने तरिकाले कमरेड प्रचण्डलाई त्यो अभिमत दिइसकेपछि मौखिक अभिमत दिइसकेपछि कम्युनिस्टमा एउटा यो गलत चरित्र यही छ कि सम्पूर्ण जिम्मेवारी पार्टी अध्यक्षलाई दिने भन्ने छ नि यो तानासाही बनाउने हो आफ्नो ह्याउ नभइसकेपछि सर तम शरणवादी भएर गर्ने काममा त देखा परेकै हो त्यसै भन्दा कमरेड प्रचण्डको कला केमा थिएन भन्दा जुन स्रोत साधन र व्यवस्थापन गर्ने कलामा उहाँको त कला त झन्डै झन्डै बिलो 5% हो अहिलेको सरकार पनि ठट्टाको सरकार हो भन्छु म त रमाइलो मजाको यो कुनै मजाको सरकार हो इट्स अ फन रियली भन्यो भने मजा हो यो समावेशी हो यहाँभन्दा राम्रो किसिमको सरकार बन्नै सक्दैन भन्छु म कुनै बेला पञ्चायत के अरे राजा लिएको बेलामा सबभन्दा राम्रो डाक्टर उपेन्द्र देवकोटा मन्त्री थिए सबभन्दा महिलाको क्षेत्रमा काम गर्ने अनुराधा कोइराला पनि थिइन् उद्योग वाणिज्य सङ्घको रवि श्रेष्ठ के भन्ने पनि दिइ थिए अनि स्वास्थ्य क्षेत्रमा मथुराको भन्ने थिए यस्ता मान्छेहरू समावेशको सरकार थियो कि बनेर उनी हो सरकार होइन नि मित्र जनजातिहरूले हाम्रो जनजातिले राज्यमा वञ्चित भए बाहुन छेत्रीले खाए भन्थे नि के सुभाष नेमान जनजाति थिए संविधान बनाउने ठाउँमा नियम कानुन बनाउने ठाउँमा सभामुख भएर बसेका थिएनन् र खै केही लुतो लायो अनि मधेसलाई हेपियो तराईलाई हामीलाई बाइकट गरियो भने भन्थे नि राष्ट्रपति पनि त्यहीँ तराईकै थियो उपराष्ट्रपति केही भयो देशको प्रधानमन्त्रीले दुईवटा मोबाइल ल्याउन नपाइने विदेशबाट रेमिटेन्स पठाउने युवाहरूले दुईवटा मोबाइल एउटै नयाँ मोबाइल लिएर आयो भने त्यसले ट्याक्स बुझाउनु पर्ने राजस्व बुझाउनु पर्ने गलत भन्दाखेरिमा नो रेमिटेन्स क्याम्पेनिङ चल्यो विश्वभरि आज विश्वमा यो बजारीकरण भएको अर्थतन्त्रको प्रसङ्गमा आजमा भूभण्डलीकरण पुगिसकेको र प्रविधि र सञ्चारको क्षेत्रले हामीलाई सीमाविहीन तरिकाले संसारभरि एउटै नागरिक एउटै संस्कार एउटै संस्कृति एउटै रीतिरिवाज हुनेतर्फ हुनु भइरहेको समयमा यस्ता कुरा राखेर चल्दैन अब त हामी त त्यो किसिमको प्रतिस्पर्धामा पुग्नुपर्छ प्रधानमन्त्रीले भन्दा पनि भन्नुभयो पुष्पकमल दाहाल प्रचण्डले त्यो मोबाइल ल्याएकोलाई चाहिँ त्यो पैसा नलिनु एयरपोर्टमा राजस्व नलिनु कर उहाँले बोल्ने चिज होइन त्यो त अर्थ मन्त्रालयले बोल्नु पर्ने भनेर भन्दै गर्दा पनि त्यहाँका कर्मचारीहरूले चाहिँ आजसम्म पनि नटेरिरहेको अवस्था छ प्रधानमन्त्रीलाई पनि नटेरेर दिन आयो प्रधानमन्त्री हैसियत हुनु पऱ्यो नीतिगत तरिकाले प्रधानमन्त्री के अरे संविधान सम्बद्ध ऐन कानुन सम्बद्ध तरिकाले काम गरेको हुनु पऱ्यो नि त अस्ति गृहमन्त्रीले अब यो पासपोर्ट वितरण गर्दै यो राहदानी वितरण चाहिँ सुलभ तरिकाबाट सहज तरिकाबाट गर्नु पऱ्यो भनेको हिजो साँझ मात्रै सिस्टममा खराबी भयो भनेर देशैभरि पासपोर्ट वितरण त्यो सिस्टममा खराबी हुँदैन भन्ने कुरा छैन हुन्छ
प्रविधि हो त्यो प्रविधिमा त्यस्ता कुरा भयो भन्दैमा यथार्थ कुरा नबुझ्ने हामी सधैँ कुरा चाहिँ नियोजित रूपमा कर्मचारीहरूले राजनीतिक संयन्त्रलाई टेर्दैनन् खेलाउना न बनाइदिन्छन् भनेर पनि भन्नेहरू पनि छन्। यी कुराहरू अब एउटा दुईवटा कुरा हेरेर देखेर जतासुकै यो जेनरलाइज गर्ने कुरा चाहिँ म सहमत छैन। त्यस्ता कुराहरू काम गर्दा कमी कमजोरी देखा पर्छ, स्वाभाविक हो। तर देख्दा देख्दै पनि नियम उल्लङ्घन भएर गएको, दण्डहीनता भएको, यो कानुनी राज्य उल्लङ्घन भएको कुराहरूको विषयमा आँखा चिम्ले सरकार बस्न मिल्दैन। त्यो कुराहरूको विषयमा संवेदनशील हुने हो। डाक्टर साहब यहाँलाई स्वागत छ। हस् धन्यवाद। यो समसामयिक राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने तपाईँले पहिले भन्नुहुन्थ्यो नि नेपाली राजनीतिको चाबी यदि कसैसँग छ भने त्यो प्रचण्डसँग छ। नेपाली राजनीतिको चतुर खेलाडी माहिर खेलाडी भनेको प्रचण्ड हो, त्यहाँभन्दा अर्को व्यक्ति छैन है भनेर तपाईँले भन्नुहुन्थ्यो, अन्तत प्रमाणित भयो। तर तपाईँले भन्ने गरेको राजनीतिक चापी चाहिँ यो पटक प्रचण्डले केपी ओलीलाई हस्तान्तरण गरे होइन? अलि हस्तान्तरण गरेका त होइनन्, केपी शर्मा ओलीले प्रचण्डबाट केही यो रणनीतिक कौशलता क्रमशः सिक्दै जानुभएको छ। हजुर। र अहिले तपाईँले भनेको चापीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले केपी शर्मा ओलीलाई चापी दिएको छैनन्। कमरेड प्रचण्डको ताला जुन हो, तालाको जुन की भनिन्छ खोल्ने चापी हुन्छ, त्यो चापी चाहिँ अहिले यिनले अलिक बाँडे धेरै, सायद त्यो चाइनिज तालचा पऱ्यो क्या रे, जसको दुईवटा की भन्दा बढ्ता हुन्छ चाइनिज चापीमा, त्यही जस्तो तरिकाले अहिले त्यो एउटा राप्रपामा पनि पुग्यो। अर्को राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने हातमा पुगेको छ, र अर्को चापी कता कता केपी शर्मा ओलीले तपाईँले लक्षित गरे अनुसार पुगेको छ। चापी दुई एक एउटाबाट धेरैमा सरकार बनाउन सक्ने र भत्काउन सक्ने चाबी चाहिँ यो पटक प्रचण्डले भन्दा पनि खोल्ने, जुन बन्द गरेर चिज हो बन्द गरेर खोल्ने प्रवेश गर्ने जुन साँचो हो त्यो साँचो चाहिँ धेरैको हातमा पुग्यो। त्यसै कारणले अब चाहिँ एकजना व्यक्तिले मात्रै यो राज्यको सत्ता सञ्चालन गर्ने हात रहेन, धेरैको हातमा रह्यो। जो बडा कठिन दिशातर्फ अथवा यात्रातर्फ उन्मुख भएको अवस्था हो अहिले। त्यसै कारणले अहिलेको पछिल्लो समसामयिक राजनीतिको चर्चा र परिचर्चा गर्दाखेरि अहिले कमरेड प्रचण्ड चाहिँ मुख्य पर्दाको अगाडि खेल्ने खेलाडीमा देखा पर्नु भएको छ। हिरो भनौँ भिलेन भनौँ, उहाँ नै सबै कुराको कर्ता नकर्ता सबै हुनुभएको, कर्ता कर्ता सबै उहाँ नै हुनुहुन्छ। र यसमा मुख्य पात्र भनौँ, मुख्य पात्र अब अरूहरूको जोडतोड र सामूहिक प्रयासबाट अगाडि जानियो भने यो अहिलेको गठबन्धन को सरकारले अतुलनीय काम गर्छ। त अकल्पनीय चिज नेपालमा के छैन भन्दाखेरिमा यी विगतका राजनीतिक दलहरूको क्रियाकलाप कार्य सम्पादन शैली प्रवृत्ति व्यवहार हेर्दाखेरि कसैले पनि यसरी सिधा लाइनमा उहाँहरू चल्नुहुन्छ र देशको हित जनताको हितमा काम गर्नुहुन्छ भन्ने कुरामा धेरैलाई शङ्का छ। त्यो शङ्काको घेराभित्र अहिलेको सरकारको गठन छ र अब विश्वासको मत 26 गते ल्याउने भन्ने कुरा अगाडि आउँदो छ। त्यो पनि के छ भने मन्त्रीमण्डल गठन नगरिकनै विश्वासको मत पहिला ल्याएर भन्न माथि पनि उहाँको अरू दलहरू जुन उहाँका सहकर्मी दलहरू छन् त्यो दलमाथिको अविश्वास पनि हो त्यो, होइन भने आजै लिए पनि भइहाल्थ्यो। विश्वासमा आत्मविश्वास थियो भने त फटाफट अगाडि जाने अवस्था थियो, बिना विभागीय मन्त्रीहरू बनाइराख्नुपर्ने आवश्यकता पनि थिएन। त्यसै कारणले अविश्वासै अविश्वासको अथवा शङ्कै शङ्काको घेराबाट अहिलेको यो गठबन्धन सरकार अगाडि बढ्नुपर्ने बाध्यता छ र यो त्यति सहज चाहिँ छैन। कुनै पनि समयमा यसको गन्तव्यमा ठुलो समस्याहरू उल्झनहरू सामना गर्नु, यात्रा चाहिँ गन्तव्यमा नपुग्दै टुङ्गिन सक्छ त्यो बडा नाजुक र अति संवेदनशील तरिकाले अगाडि बढिरहेको छ। डाक्टर साहब अब पाँचजना उप प्रधानमन्त्री यो पटक 25 मन्त्रालय
यो के हुँदैछ प्रचण्ड नेतृत्वको सरकारमा जनताले एउटा अपेक्षा गरेको के थियो भने शेरबहादुर देउवा हटेर प्रचण्ड प्रधानमन्त्री भन्ने भएपछि ठुलो एउटा आशाको दृष्टिकोणले जनताले हेरिरहेका थिए। यो पटक खुसियाली सागरको थियो प्रचण्ड प्रधानमन्त्री बन्दा जनतामा। तर अहिले यो पाँचजना उप प्रधानमन्त्री भन्ने चर्चा सुनेसँगै जनता फेरि निराश बन्न बाध्य छन्। यो किन गर्नु परेको प्रचण्डले? पाँचजना भएर बनाउने सोचमा अहिले प्रचण्ड हुनुहुन्छ? अहिले त तिनजना छन् क्यारे। यो पद यसरी सस्तोमा वितरण जुन गरियो नि, किस्तीमा बाँड्ने चलन आयो नि पद, बिल्कुल उप प्रधानमन्त्री, यसको औचित्य के हो भन्ने कुरा मान्छेले सहजै अनुमान गर्छन् र सिधा सादा नागरिक र मतदाताले नै सहजै अनुमान गर्छ। दुर्भाग्य कुरा के हो त भन्दा, जुन उद्देश्यका साथो कमरेड प्रचण्डले यो सत्ता आफ्नो हातमा लिनुभएको छ, उहाँको कला अथवा उहाँको चातुर्यता चाहिँ बुझिसक्नु त छैन, तर पनि उहाँले यति सहज तरिकाले पार पाउनुहुन्छ र उहाँले खेलेको नाचेको तालमा अझैले डम्फू बजाइदिएलान् अथवा जुन सङ्गीतकारहरूको ब्यान्डले राम्रो तरिकाको निकासा देलान् र उहाँ नाच्नु होला जस्तो त देखिँदैन। त्यसै कारण यस्ता पदहरू बाँड्दिने उही पञ्चायत टाइममै थियो कि रापम्सा अथवा राष्ट्रिय पञ्चायत सदस्य भनिन्थ्यो अहिलेको सांसद भएर मन्त्री बन्नलाई पहिला सहायक मन्त्री अनि राज्य मन्त्री अनि बल्ल फुल मन्त्री अथवा मन्त्री बन्थे, तर अहिले त एकैचोटि उप प्रधानमन्त्री पनि बन्ने भयो, प्रधान तथा गृहमन्त्री गृहमन्त्री पनि भयो भने यस्तो पद यदि सहज तरिकाले वितरण गर्नुको पछाडि पक्कै पनि उहाँको अहिले मैले पूर्व सन्ध्यामा भने जस्तै आत्मविश्वास कमजोर छ। उहाँले जुन दलहरूलाई सहकर्मीको रूपबाट अगाडि समेट्न खोज्नु भएको छ, हेर्दा त बडा समावेशी पनि छ। काङ्ग्रेस र उखानी र डट खानी अनि देउवा र बिना ढेउवा भन्ने बाहेक अरू सबै दलहरू यसभित्र त हटाएको देखिन्छन् होइन, त्यो जनमोर्चा मधुर किसान बाहेक भनौँ अनि अझ लोसपा बाहेक बाहिरको कुरा देखिन्छन्। तर यति सहज तरिकाले यो सहकर्मी उहाँले जुन बनाउनु भएको छ अगाडि बढ्नलाई धेरै गाह्रो छ। अब काङ्ग्रेस अहिले प्रतिपक्षमै रहिगयो, एमालेका दोस्रो दर्जाका नेताहरू र माओवादीका दोस्रो दर्जाका नेताहरू अहिले मन्त्री बन्न किन लालायत देखिँदैनन्? यो सहजै अनुमान गर्ने कुरा छ। यहाँ यति सहज सजिलो तरिकाले कमरेड प्रचण्डले जुन डिजाइन गर्नुहुन्छ, जुन तरिकाले उहाँ अगाडि कार्य सम्पादन गर्न थाल्नुहुन्छ, उहाँले गरेको काममा दिगोपन आउँदैन। उहाँले दिएका पदहरू जुन यति सहज तरिकाले बाँडेर आफूलाई सहज तरिकाको कम्फर्टेबल मेजोरिटी देखाएर 169 सांसद समर्थन छ भनेर जुन तरिकाले उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो त्यति सहज छैन, त्यो त्यति सहज छैन। र यो सरकारमा के काम गर्ने हो भने बिना स्वार्थमा अगाडि काम गर्ने व्यक्तिहरू आउनु पर्यो, बिना सिद्धान्तबाट आउने व्यक्तिहरू हुनु पर्यो, र त्यो सम्भव छैन भने यो सरकारको आयु पनि धेरै छोटो हुन सक्छ। भनेपछि स्वार्थको घडा लिएर जो बिल्कुल सपना देख्ने बाहेक बुनिरहेका छन्, ताना बाना बुनिरहेका छन्, उनीहरूको लागि यो सम्भव छैन, त्यति सम्भव छैन। त्यसभन्दा धेरै लामो समयसम्म सत्तामा बसिराख्ने सम्भावना त छैन। अब यो पहिलो सरकार गठन गर्नेलाई त संविधानले दिएको अधिकार पनि भनौँ न सहजता पनि के भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन। तर भन्नेहरूले के भनिरहेछन् भने डाक्टर साहब, यो रवि लामी छानेलाई उप प्रधान तथा गृहमन्त्री बनाइयो, हिजो भर्खर यो सञ्चारकर्मी भएर प्रश्न बुम लिएर प्रश्न सोध्दै हिँडेको व्यक्तिलाई आज उप प्रधान तथा गृह मन्त्रालय, त्यो कारणले गर्दा ऊभन्दा तल्लो दर्जामा रहेर हामीले काम गर्न सक्दैनौँ, त्यो कारणले गर्दा हामी जाँदैनौँ भन्ने पनि चर्चा छ। यो त काम गर्ने मान्छेलाई त के भने कामको गणन हुने हो, जस्तो कामको क्षमता गर्ने काम गर्ने क्षमता देखाउन भने
सहायक मन्त्री भए पनि हुन्छ। गोकर्ण विष्टले कुनै बेलामा सिम्पली पैसा नतिर्ने, विद्युतको पैसा नतिर्ने तार काट्दा उनी पपुलर भएको थिए भने, अब सानसाना कुराले नि मान्छेले पपुलरिटी गेन गर्छ, तर डिसिसिभ तरिकाले अगाडि आउनुपर्ने आवश्यकता छ। र मान्छेले वा वाक त यस अर्थमा भन्छन्, ज जुन समस्याले मान्छेहरू पीडित भएका हुन्छन् अथवा जनताहरू पीडित हुन्छ, त्यसको निकासा देखाउने व्यक्तिलाई त्यो देख्दा अहिले मान्छेले त्योलाई त्यसको खोजीमा छन् कि त्यसोभन्दा विगत लामो समयसम्म यत्रो 30-35 वर्षको बहुदलीय शासन पद्धतिभित्र जनताले राहत नपाएको, हिजोको निर्दलीय पञ्चायत व्यवस्थाले देशमा विकास नगर्यो, जनतालाई एउटा सार्वभौम सत्ता रूपबाट स्वीकार नगरेको, दलीयता विहीन तरिकाले गएको र कुण्ठित गरेको भन्ने कुरा मैले अखन्तिर गरेको भन्ने जुन आरोप थियो, तर त्योभन्दा गुर्जेको किसिमको कार्य सम्पादनले गर्दाखेरिमा अहिले जनताहरू त्यति सहज तरिकाले पत्यारमा छैनन्। त्यो नभएको अवस्थामा के हो त भन्दा, यी मन्त्री खानाको लागि पनि सायद के भने भ्रष्टाचारै गर्न जानी भए, आफ्नो नातापातालाई कुनै ठाउँमा केही राहत दिने पद अथवा अवसरहरूमा उहाँलाई ढुलीमिली गर्न अवसर दिने हो, होइन भने निष्कलङ्कित निस्वार्थले काम गर्ने किसिमको वातावरण सिर्जना गर्नको लागि कोही पनि जाने अवस्थामा देखा परेनन्। त्यसै कारण उहाँको मन्त्रीमण्डलमा इच्छा राखेनन् होला, फेरि यति सहज छैन। वर्षमान पुन लगायतका नेताहरूले हामी सर यो मन्त्रीमण्डलमा हामी जाँदैनौँ, तेस्रो दर्जाका नेताहरूलाई पठाउँछौँ माओवादीबाट पनि अब मन्त्रीमण्डलमा भनेर त उनीहरूले उद्घोष नै गरेका छन्। उहाँहरूको त ढाडी किर्ना नै हो, हिजो विगतमा उहाँहरूले ढुलीमुली गरेर मन्त्रीमण्डलमा मजाले मन्त्री पाएको होइन र छानी छानी मन्त्रालय उहाँले सञ्चालन गर्नुभएको होइन भने अब के को लागि जाने हो, त्यसोभन्दा अरूलाई पनि दिउँ भन्ने तरिकाले एउटा आदर्शवादी भावना देखा मात्रै हो, त्यसो उहाँले पाउनेवाला पनि छैन। जनयुद्धको नाममा किन सबभन्दा नेकपा माओवादीका केन्द्रका साथीहरूलाई त सत्ता टिकाउनु छ नि त, टिकाउनको लागि त त्यसको नेतृत्व गर्ने आफ्नो दलको नेतालाई त्यो किसिमको काम गर्ने एउटा वातावरण दिनको लागि पनि मन्त्री खानामा आतुर हुनुपर्ने, तक्षणमा क्षण गर्नुपर्ने त उहाँलाई आवश्यकता पनि छैन। त्यसै गर्दा पार्टीको छविलाई अलिकति राम्रो तरिकाले पार्टीलाई काम गर्ने अवसर दिनको लागि, पार्टीको कामलाई सहज दिनको लागि पनि त्यो उछिन्नु गर्नुपर्ने आवश्यकता त होइन। त्यसो भन्दा उहाँले सेक्रिफाइस गरेको त्यो अर्थले होला, तर अहिले सरकारमा लागेर काम देखाउन नसकेर कलङ्कित हुने गाली खानी बाहेक केही पनि अवस्था सिर्जना छैन। त्यसो भन्दा सम्हाल्ला समस्या समाधान गर्नको लागि धेरै विकराल ठुल्ठुलो पाहाडहरू छन्, ठुल्ठुलो फोहोरका डङ्गुरोहरू छन् भन्छु, त्यो डङ्गुरोहरू सफा गर्नको लागि र पहाड चढ्नको लागि अहिले मन्त्रीमण्डलमा गएर खासै आफूलाई उज्यालो छवि लिएर फर्कौँला भन्नु छैन, त्यही भएर त्यति इच्छा नराखेको हुनसक्छ। माओवादी जुनले सरकार निर्माण गर्यो त्यसले गृह मन्त्रालय अथवा चाहिँ अर्थ मन्त्रालय लिने प्रचलन नेपालको पुरानो प्रचलन के गृह लिने छ कि अर्थ मन्त्रालय लिने, तर यो पटक गृह र अर्थ दुइटै छोड्नु पऱ्यो माओवादीले। गृह चाहिँ एउटा राष्ट्रपा पार्टी 20 सिट ल्याएको पार्टी रवि लामिछानेलाई दिनु पऱ्यो, यसका पछाडि धेरै असन्तुष्टिहरू छन् माओवादीभित्रै, मात्रै पोख्न सकिरहेको छैनन्, भन्न सकिरहेको छैन, सकिरहेका छैनन्, कतिपयले त मुखरित पनि गरिसके। अब यसलाई कसरी लिनुहुन्छ, गृह मन्त्रालय दिनु उचित थियो अथवा अनुचित थियो? होइन यसो हो नि, जुन किसिमको कम्बिनेसन उहाँको बनावट छ नि अहिलेको मन्त्रीमण्डलको बनावट अथवा अहिले गठबन्धनको बनावट भनेको कुरो के हो भने, सबभन्दा ठुलो पार्टी त नेपाली काङ्ग्रेस पछिको ठुलो पार्टी त नेकपा एमाले हो, त्यसमुनिको पार्टीको हो त भन्दा माओवादी हो। अब माओवादीको नेतृत्वमा सरकार भइसकेपछि त माओवादीभन्दा तल्लो पार्टीको थियो राष्ट्रिय स्वतन्त्र पार्टी थियो, त्यसपछि गएर क्रमशः राप्रपा अन्य पार्टीहरूको हैसियतलाई मान्यता दिनको लागि पनि त्यो मन्त्रालयमा त रोजाउनु पर्ने त बाध्यता थियो नि त, त्यो बाध्यता थियो, बाध्यताले मात्रै काम गरेन, पदलाई पनि अपग्रेड गर्नुपर्ने बाध्यता देखियो कि, उप प्रधानमन्त्री एवं गृहमन्त्री दिनुपर्ने भने त ठुलो ओहदा मान पदवी दिएको अवसर हो नि त त्यो, त्यसो हुँदा त्यो नभई त
कङ्ग्रेस प्रचण्डको सरकारलाई त कम्फोर्टेबल अथवा आनन्दम तरिकाले अगाडि चल्न त गाह्रो थियो, जुन कि नेपाली काङ्ग्रेसले सोचेका थिएन कि हामीसित जे जति किसिमको बार्गेनिङ चलिरहेछ नेकपा माओवादी केन्द्रको अध्यक्षको कङ्ग्रेस प्रचण्डको, यिनलाई हामीले गलाउन सक्छौँ, यिनी कुनै पनि हालत केपी शर्मा ओलीसित जाँदैनन्, र यिनले केपी शर्मा ओलीसित गइसकेपछि 139 सिट 38 सिट पुर्याउन सक्दैनन्। त्यसो हुँदा हामी जति गाल्न सक्ने गाल्न सक्छौँ भन्ने तरिकाले प्रधानमन्त्री र राष्ट्रपतिको पद नछोड्ने बिन्दुमा पुगिसकेपछि नै कङ्ग्रेस प्रचण्ड ओलीका पल्टामा पुगेका हुन् भने यो स्थिति हेर्दाखेरिमा कङ्ग्रेस प्रचण्डको चातुर्य कलाको प्रशंसा गर्दाखेरिमा के देखा पर्यो त भने उहाँले कसरी कन्भिन्स गराउन सकिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र बिलामी छन् लगायतलाई तथा राप्रपालाई समेत उहाँले आफ्नो क्याम्पमा आश्वस्त पार्न सक्ने जुन कला त काङ्ग्रेसले आङ्कन गरेको त थिएन। त्यसो हुँदा जसरी नै हामीले आफ्नो बार्गेनिङलाई पहिलो दर्जामा राख्छौँ भन्ने उनीहरूको सोच जुन थियो नि त्यो गलत साबित भइसक्यो। अहिले हेर्नुहोस् नेपाली काङ्ग्रेस बिचरा भन्ने अवस्थामा गयो। कुनै बेलामा मैले बारम्बार भन्थेँ नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसित साँठगाँठ भन्नु गर्नु भनेको अस्तित्व कायम गर्न नसकेर अस्तित्व विलीन गर्नु उन्मुख हो भन्ने कुरा गर्दा हारिराखेछ नेपाली काङ्ग्रेस भन्थे। स्थानीय चुनावमा धेरै पालिकाहरूमा जितेर केही अर्थ छैन, तर नेपाली काङ्ग्रेस नैतिकताले सैद्धान्तिक दृष्टिकोणले पद्धतिको दृष्टिकोणले हारिराखेका छ। उहाँ कहाँ हुनुहुन्छ अब देखिराखेका छ नि त, सत्ताबाट हात धुनुपर्ने भएपछि त यो पीडा त नेपाली काङ्ग्रेसलाई जतिको त सायद कसैलाई पनि छैन, छटपटी भएको छ, मुटुमै क्यान्सर लागेको एउटा बिरामीलाई पनि यतिको छटपटी छैन होला कि अहिले जतिको नेपाली काङ्ग्रेसलाई। जसको परिणामस्वरूप रामचन्द्र पौडेलले एउटा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भनेर उहाँले आह्वान गरिदिनु भएको छ। होइन, यो दुई जिब्रे कुराहरू गर्ने नेपाली काङ्ग्रेस विधान थुप्रै छन्। अहिले चाहे जस्तो सुकै कुरा गरौँ, नेपाली काङ्ग्रेसमा परिपक्वता राजनीति त हिजो शेरबहादुर देवाको इतर पक्षहरूमा पनि त परिपक्वता त देखिएको थिएन नि त। यो गठबन्धनलाई निरन्तरता दिने भन्ने कुरामा त उहाँहरू पनि त बहत पैरवी त गरिराख्नु भएकै थियो। अहिले आएर नेकपा माओवादी केन्द्रसित साँडखाँड गर्दा यो अवस्थामा गुज्रियो भनेर बिलाप अलाप बिलाप गर्नु, शेरबहादुर देवालाई गाली गर्नु एउटा उहाँहरूको एउटा ऊ रह्यो, थेगो मात्र रह्यो। वास्तविक तरिकाले भनियो भने त नेपाली काङ्ग्रेसका प्रवक्ता रामशरण महतले पनि भनिसके, प्रकाश शरण महतले पनि भनिसकेका थिए हामीले यो निरन्तरता दिने हो, अब हामीलाई यो कम्फोर्टेबल चिज छ, हाम्रो प्रधानमन्त्री हुन्छ, हाम्रो राष्ट्रपति हुन्छ भन्ने कुराहरूमा त ढुकाउनुहुन्थ्यो नि। तर अहिले पदीय दृष्टिकोणले हेर्दाखेरि त पहिलो सरकार गठनको मामलामा हेर्दा त प्रदेश सरकारमा नेपाली काङ्ग्रेसको छामछुम गर्नुपर्ने स्थिति पनि सिर्जना भयो। त्यो पनि राम्रो तरिकाले देखेर उहाँहरूले प्रदेशको मुख्यमन्त्रीहरू पनि अंशमण गरिसक्नु भएको थियो। यता केन्द्र सङ्घीय सरकारमा पनि रामचन्द्रजीलाई के दिने, गोपाल मानजीलाई के दिने, उहाँले एउटा हिसाब किताब गरिसक्नु भएको थियो। यो इक्वेसन आफूभित्र मात्रै थियो उहाँहरूको, तर आफ्नो हैसियत के थियो, धरातली यथार्थ के थियो, भोलि यो गठबन्धन कहाँ केही तलमाथि हुने बित्तिकै हामी कुन ठाउँमा पुग्छौँ भन्ने कुरा र कङ्ग्रेस प्रचण्डको क्षमता के हो, यो जुन उहाँको रणनीतिक कला कसरी खेल्छन् भन्ने कुरा अङ्कन त नगरेकै हो नि त। त्यही सिट भएको काङ्ग्रेस सुतेको गुम्बाकर्ण जस्तो सुतेको अजिङ्गार नभनौँ स्याल जस्तोलाई ल्याएर यत्रो स्थानीय सरकारसँगको निर्वाचन गराउनु पनि सम्पादन गर्ने गर्यो, यो राष्ट्रिय निर्वाचन अथवा आवधिक निर्वाचन गराउने कुरामा पनि त्यही गठबन्धन सरकारबाट सम्पादन गर्ने अवसर पनि दिइयो, र अहिले सबैभन्दा ठुलो दल बनाउने अवसर पनि नेपाली काङ्ग्रेसलाई दिने त कङ्ग्रेस प्रचण्ड नै हो भने यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले प्रचण्डलाई नचिन्नु भनेको, नेपाली काङ्ग्रेस भन्छु देवाल त चिन्दैनथे, काङ्ग्रेसले नचिन्नु भनेको दुर्भाग्य हो। यो व्यवस्थाका कतिपय मुद्दाहरूमा असहमति राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी छ, जसले चाहिँ रवि लामी छाने पनि छन्, सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने, संवैधानिक राज संस्था चाहिन्छ भन्ने, ठ्याक्कै प्रचण्डको विचारको प्रचण्ड ल्याएको यो व्यवस्थाको त्यो यो एजेन्डाको
ठ्याक्कै बर्खिलाफमा रहेको पार्टी भनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले चाहिँ संविधान नै परिमार्जन गर्नुपर्छ, फेर्नुपर्छ, अर्को बनाउनुपर्छ, यी मुद्दा समाधान भए त अब त्यो पार्टी समेत प्रचण्डलाई प्रधानमन्त्री मान्ने, जनयुद्धका सुप्रिम कमान्डर कमरेड प्रचण्डसित क्षमता के रहेछ त? मण्डलेहरूको पार्टी होइन राप्रपा भने होइन, यो समय एकछिनलाई भनौँ न, यो राप्रपाले नचाहेको छ कि कमरेड प्रचण्डले राप्रपा नचाहेछ, अब हेर्ने दिनहरू आएका छन् हो। नाटकको कहाँ पर्छ, ठेगान हुने पर्ने र कला कौशल त देख्ने बेला त बल्ल आएको छ। हिजो तिनै राप्रपा अध्यक्ष लिङ्गदेन होइनन् जसले काङ्ग्रेसको महाधिवेशनमा प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, शेरबहादुर देउवा बसेको मञ्चमा उनीहरूलाई इङ्कित गर्दै चोर आए भनेर भन्छन् गाउँतेमा यी नेताहरू जाँदाखेरिमा भनेको हो, चोर इङ्कित गरेको, चोर करार गरेको राजनीति गर्ने प्रचण्ड आज प्रधानमन्त्री हुँदा उसलाई उप प्रधान मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय, विभिन्न महत्त्वपूर्ण मन्त्रालय, मालदार मन्त्रालय चाहिएको छ आज, यो के हुँदैछ डाक्टर साहब? सम्भवतः नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टीले हल्का तरिकाले सरकारमा सामेल भएर सत्ता साझेदारी गर्छ जस्तो मलाई लाग्दैन अझै पनि, पर्खर हेरौँ। समर्थन दिने एउटा कुरा हो, सत्तामा गएर जिम्मेवारी बाँडफाँड गरेर लिने अर्को कुरा हो। यो जिम्मेवारी लिन्छ लिँदैन मलाई थाहा छैन, अहिले हामी गर्वको कुरा नगरौँ, तर अहिलेसम्म त राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारमा सामेल त भएको छैन नि, अलि बाहिरैबाट समर्थन छ नि, सरकारमा जाने निश्चित शर्तहरू अगाडि सारेका छन्, शर्त सारेर शर्त त त्यही रह्यो नि तपाईँले भनेकै, नेपालमा राजतन्त्र स्थापना गर्ने, संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र स्थापना गर्ने, सनातन हिन्दू राष्ट्र अथवा हिन्दू राज्य अथवा धर्मनिरपेक्षताको ठाउँमा सापेक्षता हुनुपर्ने भन्ने कुरा छ होइन कि यो समाधान गर्ला नि त, जसले कि राजतन्त्र उन्मूलन गरेको चिज, के अरे धर्मनिरपेक्षताको उसमा गएको चिजलाई कमरेड प्रचण्डको पार्टी एन्ड कम्पनी लिमिटेड र अहिलेको जुन गठबन्धन पहिला त्यो पाँच दलीय सरकार थियो र त्यसले त यसलाई उपलब्धि मानेको थियो के, यो उपलब्धिलाई तिलञ्जली दिएर कमरेडले होइन उनीहरूको अगाडि लैजाला नि त, उनीहरूको शर्त त संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र त छैन नि त, फेरि अहिले सरकारमा जानका लागि उनीहरूले चाहिँ पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने त ठुलो कुरो थियो, सुशासनको पक्षमा काम गर्नु, यो त गरे गर्नु पर्छ। मेरो पनि भावना के हो भन्दा, मेरो व्यक्तिगत भावना भन्नुहुन्छ भने पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस रूपबाट मनाउनुपर्छ, मनाउँदा त्यो कम्युनिस्टहरूलाई पनि घाटा छैन, काङ्ग्रेसलाई कसैलाई घाटा छैन, त्यो बेकुबलाई मात्रै घाटा छैन, जसले यो देशको निर्माणमा योगदान नभएका व्यक्ति, दल, सोच भएका व्यक्तिलाई मात्रै घाटा छ, होइन भने यसमा कसैलाई घाटा छैन, यो कुरो स्वीकार्नु पर्छ। धेरैले के टिका टिप्पणी गरेका छन् भने डाक्टर साहब, कमल थापाको स्कुलिङमा राजनीतिक कर्म सिकेका राजेन्द्र लिङ्गदेनले यिनी त फरक उलान भ्रष्टाचार विरोधी अभियान चलाइरहेका थिए, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनिरहेका थिए, अन्तत उनी यिनी पनि कमल थापालाई नै टप्ने गरी कमल थापाको भाइ निस्के भनेर भनिरहेका छन्। त्यसो होइन, कुनै बेला तपाईँ आमाको काखमा नाङ्गै हुनुहुन्थ्यो भनेर त्यस्ता कुरा कोट्याउने होइन, बच्चाको अवस्थामा नाङ्गै त हुन्छ कि, कमल थापाको त्योमा ढुलीमिली भएको बेला राजेन लिङ्गदेन पनि थिए, उनीहरू त आम उनीहरूको पार्टीको महाधिवेशनमा प्रतिस्पर्धा गरिसक्यो, कमल थापा एउटा अब प्रजातन्त्र परिपाटीबाट हार खाइसकेको व्यक्तिले अब त्यो कुण्ठा राखेर आफ्नो आँसु हार्नु भनेको त्यो गोहीको आँखामा आँसु भने जस्तो यस्ता कुराहरू गइसकेको कुरा खुलिएको कुरा, तर राजेन लिङ्गदेनले लिएका कुराहरूको विषयमा उहाँको क्रियाकलाप चाहिँ त्यतिखेर मात्रै परिणाममा हामीले हेर्न पाइन्छ जब उनी सत्ता सम्हालिसकेपछि भ्रष्टाचारका कुरामा उहाँ चुक्नुभयो भने आमाको रगत खानुभयो भन्नेमा होला, अर्को रह्यो राजतन्त्रलाई, संविधान राजतन्त्रलाई पनि समावेश गरेर जाने भन्ने कुराको विषयमा उहाँ चुकेर भो हामी गणतन्त्रवादी पनि राजतन्त्र छोड्यौँ भन्ने कुरा जुन दिन उहाँबाट घोषणा गर्नुहुन्छ र त्यो एजेन्डालाई छोड्नुहुन्छ त्यतिखेर कुरा अर्कै कुरा गरौँला, गर्वा कुरा नगरौँ। प्रचण्डको सरकारमा सम्मिलित भइसके पछाडि त उहाँले सबै कुरा छोडेको हुँदैन, सामेल हुँदैमा छोडिँदैन, मन्त्री पढिसके पछाडि उहाँले त्यहाँ आफ्नो एजेन्डालाई पास गर्न सक्नु भने बल्ल छोडिन्छ। रवि लामी छानेले संघीयता कार्यान्वयनको विषयमा प्रदेशको मामलामा उहाँले
भोट नहालेको दल हो। राष्ट्रिय स्वतन्त्रवादी दल भनेको संवेदना चाहिने दल भनेर भोट नहालेको उम्मेदवार नै खडा। अब त्यो विषयमा रवि लामिछानेको एजेन्डा के आउँछ त्यहाँ परीक्षण गर्नुहोस् न तपाईँहरूले, मिडियाले भोलि वाच गर्नु पऱ्यो। रवि लामिछाने अनि बालेन्द्र शाहले पनि प्रदेशको उम्मेदवारलाई भोट नहाले होइन भनेको अर्थ उहाँलाई त्यो आवश्यक नभएको त्यो एजेन्डालाई उहाँहरूले पास गर्नुहुन्छ कि गर्नुहुन्न। रवि लामिछानेलाई अब परीक्षणको अगाडि आइसक्यो, संघीयताको प्रदेशको विषयमा पुनरावलोकन गर्ने कुरा एजेन्डा उठाउँछन् कि यता भोट नहाल्ने त्यही कुरामा उहाँ अब सामेल त उहाँको उम्मेदवार त छैनन् जनप्रतिनिधिहरू त छैन किन उहाँले खडै गर्नुभएको थिएन भने अब परीक्षणको घडी आयो। अब रवि लामिछाने अब प्रदेशको मामलामा कमरेड प्रचण्डसँग सहकारी गर्ने रवि लामिछानेको दलले के हेक्का राख्छ, के एजेन्डा राख्छ, के माग राख्छ र यसलाई कसरी राज्यको अङ्गको रूपबाट स्वीकार्छ त। रवि लामिछाने भनेको त केन्द्रको मात्रै त होइन होला नि त, प्रदेशको पनि गृहमन्त्री होला नि त होइन र अब उनले के गर्छन्? सातवटै प्रदेशको गृहमन्त्री गृहमन्त्री त हुन् त, सङ्घीय गृहमन्त्री त उनी हुन्। अब के गर्छन्? यताको टाइम न समस्या यहाँ छ, खालि पानपाते कुरा गरे हुन्छ सतही कुरा गर्ने हो एउटा त्यो छ, रह्यो अर्कोतर्फ समर्थन त गर्ने अहिलेको सरकारलाई, सरकारलाई सशर्तसम्म समर्थन गर्न सक्छ राप्रपाले पनि, त्यो हिन्दू राज्यको बारेमा संवैधानिक राजतन्त्रको बारेमा यदि कमरेड प्रचण्डले त्यो एजेन्डा ल्याएर अथवा जनमतमा हाल्छु भन्ने किसिमले स्वीकारे भने त लिङ्गदिनको कुरा पनि सम्बोधन हुने भयो। नेपाली जनताले मानिन्छन् भने संवैधानिक के अरे यो उसमा जनमतमा त्यो त सबैले स्वीकार्नु पऱ्यो, लिङ्गदिनले स्वीकार्नु पऱ्यो, प्रचण्डले स्वीकार्नु पऱ्यो, हाल्न सक्ने ह्याउ अथवा हिक्मत राख्छ नि त त्यो त हो। त्यो किसिमको वातावरण ल्याएर अगाडि बढ्यो भने त लिङ्गदिनले समर्थन गर्ने अपराध भयो त, पाप भयो त, भएन। त्यसै कारण त्यो दिनहरू चाहिँ हेरौँ। आजै त्यसै उयो हामीले आलोचनातर्फ भन्दा नकारात्मक दृष्टिकोणतर्फ भन्दा सकारात्मक दृष्टिकोणले पनि पर्खाइमा बसौँ न। जस्तो कि डाक्टर साहब अब यो पत्रकारिता पेसा सञ्चार कर्ममा लाग्दा रवि लामिछाने सरकारलाई बारम्बार प्रश्न गर्थे, चर्को चर्को स्वरमा प्रश्न गर्थे, ध्यान आकर्षण गर्थे, यो भएन त्यो भएन, सरकार जिम्मेवार बन्नु पर्यो, नागरिकहरू रोएर बसेका छन् भनेर उनले भन्थे। आज सरकारमा गइसके पछाडि महत्त्वपूर्ण जिम्मेवार मन्त्रालय उपप्रधान तथा गृहमन्त्री खाइसके पछाडि उनले केसम्म भन्न भ्याए भने म सरकारको पनि प्रतिपक्ष बनेर काम गर्छु, यो कति सान्दर्भिक थियो अथवा असान्दर्भिक थियो? होइन, उनको एजेन्डा अथवा उनले लिएको माग जनतालाई दिने उहाँले राहत अथवा जनतालाई सेवा सर्भिस डेलिभरी गर्ने कुरामा सेवा प्रवाह गर्ने कुरामा उनी आफ्नो ठाउँमा रहे भने त्यसलाई प्रतिपक्ष भनिराख्नु आवश्यक हुँदैन। तर त्यसको विपरीत तरिकाले जब हाम्रो अहिले सङ्घीय सरकारको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्रले अर्कै कुण्ठा लियो भने त रवि लामिछाने त्यो प्रतिपक्ष जस्तो भएर बस्नु भनेको त्यसै नौलो कुरो मान्नु पर्दैन। किन भन्दा उनको माग सम्बोधन भए मात्र नै सरकारको औचित्य हो। र अहिले मैले सुरुमै यहाँहरूलाई जानकारी यहाँका श्रोताहरू र दर्शकहरूलाई जानकारी गराइसकेँ कि अबको साँचो रवि लामिछानेसित पनि छ, सरकार उनले समर्थन फिर्ता ल्याउने बित्तिकै त सरकार त अल्पमत पर्ने सम्भावना हुन्छ। यति जटिल र यति संवेदनशील तरिकाले अहिलेको सरकार गुज्रेको अवस्था छ नि त, त्यसो हुँदा त्यही सहज तरिकाले हल्का टिप्पणी नगरौँ भन्छु म। तर रवि लामिछाने त अब प्रचण्डको सरकारको गृहमन्त्री भइसके पछाडि एउटा त्यो छ, रह्यो अर्कोतर्फ समर्थन त गर्ने अहिलेको सरकारलाई, सरकारलाई सशर्तसम्म समर्थन गर्न सक्छ राप्रपाले पनि, त्यो हिन्दू राज्यको बारेमा संवैधानिक राजतन्त्रको बारेमा यदि कमरेड प्रचण्डले त्यो एजेन्डा ल्याएर अथवा जनमतमा हाल्छु भन्ने किसिमले स्वीकारे भने त लिङ्गदिनको कुरा पनि सम्बोधन हुने भयो। नेपाली जनताले मानिन्छन् भने संवैधानिक के अरे यो उसमा जनमतमा त्यो त सबैले स्वीकार्नु पऱ्यो, लिङ्गदिनले स्वीकार्नु पऱ्यो, प्रचण्डले स्वीकार्नु पऱ्यो, हाल्न सक्ने ह्याउ अथवा हिक्मत राख्छ नि त त्यो त हो। त्यो किसिमको वातावरण ल्याएर अगाडि बढ्यो भने त लिङ्गदिनले समर्थन गर्ने अपराध भयो त, पाप भयो त, भएन। त्यसै कारण त्यो दिनहरू चाहिँ हेरौँ।
आजै त्यसै उयो हामीले आलोचनातर्फ भन्दा नकारात्मक दृष्टिकोणतर्फ भन्दा सकारात्मक दृष्टिकोणले पनि पर्खाइमा बसौँ न, मानसमा उनले ल्याउनु पऱ्यो, मैले यो चाहेको हुँ, मैले यो राखेको हुँ, जनताको लागि जनताको तर्फ राखेको कुरा चाहिँ मेरो कुरा सुनाइ भएन, त्यसै कारणले हाम्रो सरकारको नेतृत्व गर्ने प्रमुख अथवा प्रधानमन्त्री मान्नु भए म यसमा सहमत छैन, जनताहरू यसको बारेमा तयार हुनु पऱ्यो भन्ने कुरामा आयो भने त स्वाभाविक हो। तर धेरैले भनेका छन् पुस 26 गते यो सरकारले विश्वासको मत लिनै गाह्रो छ भनेर भनेका छन्, त्यस्तो अवस्था सिर्जना होला? फेरि यो सँगै शङ्काको कुरा नगरौँ, यो नकारात्मक कुरालाई नगरौँ। तर कतिपयले अहिले त विश्वासको मत नल्याइकन के अर्थ हुन्छ र ल्याउँछन्? तर कतिपयले के भनेका दिन्छन्, विश्वास मत दिन्छन्, राप्रपालाई मानिदिनुहोस् अहिले, तपाईँ यति हल्का तरिकाले नलिनुहोस्, विश्व 26 गते कमरेड प्रचण्ड विश्वमत प्राप्त गर्छ। तर काङ्ग्रेसले के चाहन्छ अरे, तर रवि लामिछानेलाई प्रधानमन्त्री मानेर भए पनि बागमती प्रदेश र महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय मौखिक आश्वासन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएर भए पनि यो सरकार जसरी पनि ढलाउनु पर्छ, जसरी पनि गिराउनु पर्छ भनिरहेका छन्। त्यो किसिमको आन्तरिक रणनीति चलिरहेको छ अरे उनीहरू, त्यो कारणले गर्दा प्रचण्डले कतै विश्वासको मत नपाएर गर्लाङ्ग बुढो रुख ढले नै ढल्नु पर्यो त होइन? त्यो अहिले भएको छैन बेला, ढल्ने त सम्भावना प्रबल छ, तर 26 गतिमै ढल्लान् जस्तो त मलाई लाग्दैन, मेरो विवेकभन्दा बाहिरको कुरा जुन नसोधै हुनुहुन्छ, यो अहिले त्यति सहज तरिकाले ढल्ला भन्ने मलाई लाग्दैन, तर म त्यो शङ्का गर्दिनँ। नेपालमा पजेरो संस्कृतिको विकास गर्ने, यति टाढाका कुरा संस्कृतिको विकास गर्ने, विदेश घुम्न जाने, थाइल्यान्ड घुम्न जाने संस्कृतिको विकास गर्ने, सुरा सुन्दरीको कुरा, सुरा सुन्दरीको विगतको कुरा छोड्दिनु, अहिले नयाँ परिपाटी, काङ्ग्रेसले त जे पनि गर्न तयार हुन्छ नि सत्ता र शक्तिको लागि, काङ्ग्रेसले भने जहिले पनि गर्छन्, गरेनन् गरे नि त के, अब एकैचोटि भर्खर सांसद दिँदो व्यक्तिले यत्रो सांसद मात्रै होइन कि गृहमन्त्री र उपराष्ट्र उप प्रधानमन्त्री समेत पाउनु भनेको चाहन्छु न, होइन अब त्यो पनि यति सस्तो रहेछ नि त, प्रचण्डले दया मानेर दिएको, टिस मानेर दिएको पनि होइन, त्यो बाध्यताले हो, अब जनताले नै म्यान्डेट दिइसके पछाडि बाध्यता हो, त्यो 32 सिटको माओवादीले प्रधानमन्त्री पाउँदा गृहमन्त्री 20 सिटकोले पाउनु त स्वाभाविक रह्यो नि, त्यो नौलो कुरै होइन होइन। तर नारायण काजी लगायतले किन दिनु परेको थियो कुनै आफ्नै पार्टीभित्र उप प्रधानमन्त्री अलिक गाह्रो भयो मलाई त्यो कुरा चाहिँ, त्यो पनि फेरि त्यसरी पनि के सङ्केत गर्दछ भने आफ्नो दलभित्र पनि उहाँ चाहिँ सुरक्षित तरिका हुनुहुँदो रहेछ जस्तो मलाई लागेन, किनभने त्यहाँ दलभित्र पनि केही चित्त बुझाउने दोखहरूको पूजा गर्नुपर्ने उहाँलाई आवश्यक रहेछ नि, त्यही हुँदा उप प्रधानमन्त्री त्यति सहजै तरिकाले आफ्नै दलको व्यक्तिलाई दिनुपर्ने बाध्यता पनि किन आयो, यहाँ पनि प्रश्न गरौँ न, यावत प्रश्नै प्रश्न प्रश्नभित्रको घेरामा यो अहिले सरकार को नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ। नारायण काजी श्रेष्ठ असन्तुष्ट हुनुहुन्छ अरे यो पटक, त्यही भएर उपप्रधानमन्त्री पालेर पीडा पालेर उहाँ आन्तरिक रूपमा रोदित भएर बसिरहनु भएको छ अरे, किनभने म दोस्रो दर्जाको उप प्रधानमन्त्री हुनु पर्यो भने हेर्दा हेर्दै अस्तिको छिटो रवि लामिछानेले चुनाव जित्नु भएको नि होइन, थाहा चाहिँ छैन, जनताले उहाँलाई निर्वाचित गरेर पठाएको पनि होइन, होइन नारायण काजीलाई उहाँ त राष्ट्रिय सभाबाट न हो, अनि उहाँ त हारेर अनि पछिल्लो ढोकाभित्र प्रवेश गरेर राष्ट्रिय सभाको सदस्य हुन पुग्नु भयो होइन, बाबुराम भट्टराईसँग गोर्खामा उहाँ यो 74 चुनावमा नमिठोसँग लज्जास्पद तरिकासँग हारेको उहाँ, यो उहिलेका कुरा छोडिदिउँ अझै पनि, तर कमरेड प्रचण्डलाई यति गाह्रो रहेछ कि आफ्नै दलभित्र पनि उप प्रधानमन्त्री नदिइकन चित्त बुझाउने व्यक्तिहरू रहेनछन् भन्ने कुरा नि सोचौँ न, कति गाह्रो छ। धेरैले भन्थे माओवादी प्रचण्डले सकेका हुन् भनेर भन्थे, पहिलो पार्टी 120 सिट ल्याएको पार्टी कुनै समय 2064 सालको चुनावमा, अहिले तेस्रो पार्टी हुँदै गर्दा यो सबै कमी कमजोरी प्रचण्डकै हो, प्रचण्डकै थाप्लामा मान्छेहरूले दिने गर्थे, तर अहिले आएर के भन्न थालेका छन् भने दोस्रो दर्जाका नेता पो खराब रहेछन्, एउटा त्यो छ, रह्यो अर्कोतर्फ समर्थन त गर्ने अहिलेको सरकारलाई, सरकारलाई सशर्तसम्म समर्थन गर्न सक्छ राप्रपाले पनि, त्यो हिन्दू राज्यको बारेमा संवैधानिक राजतन्त्रको बारेमा यदि कमरेड प्रचण्डले त्यो एजेन्डा ल्याएर अथवा जनमतमा हाल्छु भन्ने किसिमले स्वीकारे भने त लिङ्गदेनको कुरा पनि सम्बोधन हुने भयो,
नेपाली जनताले मानिन्छन् भने संवेदन के अरे यो उसमा जनमतमा त्यो त सबैले स्वीकार्नु पर्यो, लिङ्गदेनले स्वीकार्नु पर्यो, प्रजनले स्वीकार्नु पर्यो, हाल्न सक्ने ह्याउ अथवा हिक्मत राख्छ नि त त्यो दम राख्छ। हो त्यो किसिमको वातावरण ल्याएर अगाडि बढ्यो भने त लिङ्गदेनले समर्थन गर्ने अपराध भयो त, पाप भयो त, भएन। त्यसै कारण त्यो दिनहरू चाहिँ हेरौँ। आजै त्यसै उयो हामीले आलोचनातर्फ भन्दा नकारात्मक दृष्टिकोणतर्फ भन्दा सकारात्मक दृष्टिकोणले पनि पर्खाइमा बसौँ न, के बनाउने हो आफ्नो ह्याउ नभइसकेपछि सर तम शरणवादी भएर गर्ने काममा त देखा परेकै हो। त्यसै भन्दा कमरेड प्रचण्डको कला केमा थिएन भन्दा जुन स्रोत साधन र व्यवस्थापन गर्ने कलामा उहाँको त कला त झन्डै झन्डै बिलो 5% हो। त्यसै कारण उहाँमा म्यानेजर कला नभएकै कारणले उहाँले पार्टी पनि तल ल्याउनु भयो। त्यस्तै गरी कमरेडको सहकर्मी पहिले शेरबहादुर देउवाले पनि म्यानेजर कला त नभएकै व्यक्ति भएर उहाँले पनि पार्टी सिद्ध्याइदिनु भएकै छ अहिले नेपाली कङ्ग्रेस होइन 89 सिटको पार्टी बाटी झारै ल्याएर 23 ल्याइ पुर्याउने काम पनि यो देउवालले नै गरेका हुन्। अझै हेर्दै जानियो भने यी यी तत्त्वहरू यी परम्परावादी सोच र शैली व्यवहार भएका प्रवृत्ति भएका नेताहरूलाई जबसम्म आफ्ना त्यसभन्दा दोलो दोस्रो दर्जा तेस्रो दर्जाका नेताहरूले बोक्नुहुन्छ तबसम्म उहाँहरूको खैर छैन। अब 25-30 वर्षको युवा जसलाई राजनीतिप्रति उत्कण्ठा छ, देशको सेवा गर्ने समाज सेवा गर्ने त्यो मनोभावना जागृत गरेर हिँडेको छ, त्यो व्यक्ति माओवादी अथवा काङ्ग्रेस अथवा एमाले पार्टीमा लाएर सांसद बन्न त उसले 50 वर्ष थप 20-30 वर्ष राजनीति गर्नुपर्छ, 50-55 वर्ष 60 वर्षको उमेरमा उपुग्नुपर्छ। अब त्यो कारणले गर्दा युवा कार्यकर्ता अब यो माओवादी काङ्ग्रेस एमालेमा नहुने भए, सबै अरू पार्टीमा जाने भए, अहिले स्वतन्त्र पार्टी राप्रपा पार्टी भनेर भनेको। यो हाम्रो संवैधानिक संरचनामा त्रुटि छ, दोस्रो पार्टीको विधान भित्र पनि धेरै कुराहरू कमी कमजोरहरू छन् र एउटै व्यक्ति दुई पटकभन्दा बढ्ता पदमा बस्नु पाउने जुन अवसरका प्रावधानहरू छन् यी कुराहरूमा पुनरावलोकन नगर्दा समय यस्तै प्रचलित चलिरहन्छ। युवाहरूले कहिले पनि अवसर पाउँदैनन् र कामै नलाग्ने सुमरिएका गोरु भन्थे गाउँतिर कता हो, बाली नजानी भन्थे के भने अब त्यो अलि मैले बुद्धि नगाउने भाषा, यस्ता जस्तै स्टरलाइज भन्छु भएका नेताहरूले नछेदन भइसकेका नेताहरूले बाली गर्दैनन् भने जस्ता यस्ता काम नलाउने बारम्बार परीक्षण भएर असफल भइसकेको व्यक्तिहरूलाई दोहोऱ्याएर मत पनि हाल्ने दोहोऱ्याएर तिराएर फेरि पार्टी अध्यक्ष बनाउँदै जाने हो भने यो देशका दलका नेताहरू र कार्यकर्ताहरूले निकासा पाउँदैनन्। यस्तै चरित्रमा गुमराह तरिकाले चलिरहेको यसको परिणाम कहाँ पुग्छ भने हामी व्यक्ति नागरिक देश समाजले भोग्नुपर्ने हुन्छ जो हामीले भोग्नु परिरहेको छ। जस्तो कि हेर्नुहोस् अब काङ्ग्रेसले आफ्ना नातागोता आफन्तदेखि लिएर घरानिया जसले करोडका करोड पैसा सुर्केस ब्रिकेसभित्र हालेर लगेर दिन सक्छ आफ्नो नेतालाई, उनीहरूलाई मात्रै समानुपातिक सूचीमा चाहिँ सांसद बनाएको छ। जस्तो बालकृष्ण खाँडले आफ्नो श्रीमती मन्जु खाँडलाई सांसद बनाउनु भयो। माओवादीभित्रै पनि त्यस्ता थुप्रै समस्याहरू छन्। यो तपाईँले यो झिनामिना यो पातका कुरा गरिराख्नु छ, काण्डका कुरा गर्न सक्नु भएको छैन कि, हाँगा बिगाका कुरा पनि छोडिदिनु भयो। के हो भने नेपालको संविधानको जुन 275 सदस्य भएको सांसद भएको सदन छ, हाम्रो सङ्घीय सदन छ, पिछडिएको क्षेत्रबाट त्यो क्षेत्रमा त्यसमा चाहिँ 110 भने समानुपातिक, समानुपातिमा कस्ता व्यक्तिहरूको प्रतिनिधित्व गर्ने किसिमको परम्परा बसिसक्यो, अभ्यास बस्यो भन्दा आफ्नो नाता गोता र परिवारका व्यक्तिहरू आफू हारेमा त्यसले उत्तराधिकार रूपबाट भूमिका निर्वाह गर्छ भन्ने अर्थले उहाँहरूले त्यसरी राख्नु भएको छ। चाहे शेरबहादुर देउवाको आर्जुको कुरा गर्नुहोस् या तपाईँले भने बालकृष्ण खाँडकै कुरा गर्नुहोस् या अरू पार्टीहरूका सबैका चरित्र यही हो, यो सुरक्षित अवतरणलाई राखिएको प्रावधान भयो। त्यसो हुँदा यो विषयमा सायद पुनर्समालोचना हुनुपर्ने रिभ्यू हुनुपर्ने मैले देख्दछु। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्, 25 वर्षको एउटा युवा अनुहारलाई जो मास्टर पढ्दै गरेको मास कम्युनिकेसन जर्नालिजममा, त्यो व्यक्तिलाई लिएर आएर 25 वर्षको सांसद बनाइदियो राष्ट्रिय स्वतन्त्र पार्टी। अब समयको माग, प्रविधिको तरिका, यो प्रविधि फ्रेन्डली त अहिलेको दलहरू छैनन् नि,
प्रविधि र युवा फ्रेन्डली नभएकै कारणले, मैत्री नभएका कारणले भनौँ, प्रविधि मैत्री नभएका, युवा मैत्री पनि नभएको कारणले माड खानु परिराखेको छ। त्यसभन्दा अहिले चुनौती कसी केला परिरहेको छ भने, परम्परा शैली र सोच भएका वृद्ध ज्येष्ठ नागरिकहरूका नेतृत्वलाई सायद अहिलेका युवाहरूले चुनौती दिँदैछन्। त्यो अहिले देखा परिराखेको अवस्था छ, जसको परिणाम हो अहिले हो राष्ट्रिय स्वतन्त्र पार्टीले फाइल गरेका उम्मेदवारहरूले सफलता हासिल गर्नु, र अब आगामी दिनहरूमा पनि सायद यसको सङ्ख्या बढ्दै जान्छ, सङ्गठन बढ्दै गयो, सिद्धान्तले परिमार्जित गर्दै लग्यो भने सायद यिनीहरूको अब पालो आउँछ। यी परम्परावादी शैली र सोचलाई वर्षका उमेरका व्यक्तिहरूलाई मन्त्रीको चर्चा छ, आवश्यकता मुलुकको आवश्यकता आवश्यकता हो नि त। रवि लामिछाने पनि त धेरै परिपक्व भइसकेको व्यक्ति त उता होइनन्, पचास नागरिकलाई स्वास्थ्य मन्त्रीहरू उता उपसभामुख चाहिँ शोभिता गौतमको लागि स्वाभाविक आवश्यकता छ, आवश्यकता छ, मुलुकको आजको बाध्यता छ पहिलो कुरा, त्यसपछि आवश्यकता छ, किनभने यिनले केही परिवर्तन र रूपान्तरण गर्नेतर्फ यिनीहरूको कार्य सम्पादन देखिएन। अब नेपाली मतदाताले नयाँ खोजी र विकल्प सोच्नुपर्ने बाध्यता छ। अब छुट्दा छुट्दै डाक्टर साहब, एउटा महत्त्वपूर्ण कुरा, जस्तो राजेन्द्र लिङ्गदेन र बालेन शाह रवि लामिछाने बिचमा कहीँ न कतै अन्तर सम्बन्ध छ, कतै यिनीहरू नियोजित रूपमा आएका त होइनन् भनेर जुन व्याख्या र विश्लेषण हुने गर्थ्यो नि राजनीतिक सतहमा, अहिले आएर अब बालेन शाहले यो सरकार बन्ने भइसके पछाडि राजा नमान्नेहरू पनि राजा मान्नेहरू पनि सबै एकै ठाउँमा आए भन्ने किसिमको एउटा स्टाटस जसरी लेखे, अभिव्यक्ति देखियो, अभिव्यक्ति दिए, यसले के सङ्केत गर्छ डाक्टर साहब? यो यथार्थ होइन र, यो त सबैले बुझेको देखिएकै चरित्र हो त, के उनले के नयाँ कुरो बोले जस्तो त मलाई लाग्दैन। त्यो किसिमको चरित्र र संरचना देखिएन, अहिले अहिलेको बनावट देखिएन त अहिलेको सरकारमा र अहिलेको गठबन्धनमा, त्यो भने नौलो कुरो त बालनले गरे त होइन, त्यो त देखेको कुरोलाई रिइन्टरप्रेट मात्रै गरे, कतै जोयलेस पुनर्व्याख्या मात्रै गरेका हुन्, कतै जोयलेस फिल गरेर भने होइन, त्यो होइन, त्यो होइन, त्यो देखिया चाहिँ मजामा उडाएको जस्तो लाग्छ मलाई, म पनि मजामा उडाउँछु, किनभने यी देशका नेताहरूको तरिका तौर तरिका हेर्दा हैसियत हेर्दाखेरिमा हामीलाई त ठट्टा जस्तो लाग्छ, अहिलेको सरकार पनि ठट्टाको सरकार हो भन्छु म त, रमाइलो मजाको, यो कुनै मजाको सरकार हो, इट्स अ फन रियली भन्यो भने मजा हो, यो समावेशी हो, यहाँभन्दा राम्रो किसिमको सरकार बन्नै सक्दैन भन्छु म। कुनै बेला पञ्चायत के अरे राजा लिएको बेलामा सबभन्दा राम्रो डाक्टर उपेन्द्र देवकोटा मन्त्री थिए, सबभन्दा महिलाको क्षेत्रमा काम गर्ने अनुराधा कोइराला पनि थिइन्, उद्योग वाणिज्य सङ्घको रवि श्रेष्ठ के भन्ने पनि त्यहीँ थिए, अनि स्वास्थ्य क्षेत्र मथुराको भन्ने थियो, यस्ता मान्छेहरू समावेशको सरकार थियो कि, बनेर उनी होइन नि मित्र, जनजातिहरूले हाम्रो जनजातिले राज्यमा वञ्चित भए बाहुन छेत्रीले खाए भन्थे नि, के सुभाष नेमान जनजाति थिए, संविधान बनाउने ठाउँमा नियम कानुन बनाउने ठाउँमा सभामुख भएर बसेका थिएनन् र, खै केही लुतो लायो, अनि मधेसलाई हेपियो, तराईलाई हामीलाई बाइकट गरियो भने भन्थे नि, राष्ट्रपति पनि त्यहीँ तराकै थियो, उपराष्ट्रपति केही भयो, अनि महिला प्रधानमन्त्री हाम्रा भएनन् या भएन, महिला हेपियो दुनियाँभर 51% महिला भएन भने, विद्या भण्डारी महिला हुन् कि को हुन्, कि महिला हुँदै हुँदो रहेछ त, नियम कानुन रुल अफ ल कानुनी राज्य पो हुन्छ त, विधि विधान सम्मत चिज पो सिस्टम अथवा प्रणाली हुन्छ त, पद्धति हुन्छ त, योभन्दा नाघेर पनि एउटा भावात्मक तरिकाले संवेदनशील कुराहरूलाई छोडेर तिरस्कृत गरेर अगाडि जाने हाम्रो संरचना के हो, धरातले यथार्थ के हो, यसै 26-27 जात जाति भएको देश होइन यो, धर्ममा एक दर्जन धर्महरूको बिचमा सहिष्णुता भएको देश होइन यो, अनि यहाँ भाषाभाषी भन्यो भने 122-125 भाषाभाषी बोल्ने यो देश होइन, त्यसका संस्कार संस्कृतिहरूलाई सबैको मिश्रण भएको यो एकदम सुन्दर बगैँचा होइन यो, के त्यो साझा फुलबारीलाई हामीले कसरी अगाडि लगेर सबैलाई सम्मानपूर्वक अवसर दिएर कानुनी रूपबाट कसैलाई वञ्चित गरेर होइन अवसर दिएर अगाडि बढ्ने प्रतिस्पर्धात्मक शासन प्रणाली भनेको अहिले संसदीय शासन प्रणाली हो,
आज यसले दिएन, विकेन्द्रीकरणले काम अधिकार दिएन भन्ने कुराको गुनासोले संघीयता ल्याइएको पनि थियो नि। संघीयता ल्याइएको भनेको यो मन्त्री खानको लागि, झन्डा हल्ला हिँड्नको लागि, प्रदेशमा यत्रो आर्थिक भार दिनको लागि, जसो काम भन्यो भने जिरो। तर आज नामकरण गर्न नसक्ने संघीयता भएछ नि त, एक नम्बर प्रदेशले त त्यही नामकरण गर्न नसक्ने अधिकारै नभएको त्यस्ता जनप्रतिनिधि पनि हुँदो रहेछन्। अनि ठुल्ठुला कुरा गर्ने एउटा त्यो, अब हामी असफल हुनु भइसकेको कुरालाई पुनर्वलोकन गर्ने कि नगर्ने? देशको प्रधानमन्त्रीले दुईवटा मोबाइल ल्याउन नपाइने विदेशबाट रेमिटेन्स पठाउने युवाहरूले, दुईवटा मोबाइल एउटै नयाँ मोबाइल लिएर आयो भने त्यसले ट्याक्स बुझाउनु पर्ने, राजस्व बुझाउनु पर्ने, गलत भन्दाखेरिमा नो रेमिटेन्स क्याम्पेनिङ चल्यो विश्वभरि। आज विश्वमा यो बजारीकरण भएको अर्थतन्त्रको प्रसङ्गमा आजमा भूभण्डलीकरण पुगिसकेको र प्रविधि र सञ्चारको क्षेत्रले हामीलाई सीमाविहीन तरिकाले संसारभरि एउटै नागरिक, एउटै संस्कार, एउटै संस्कृति, एउटै रीतिरिवाज हुनेतर्फ हुनु भइरहेको समयमा यस्ता कुरा राखेर चल्दैन। अब त हामी त त्यो किसिमको प्रतिस्पर्धामा पुग्नुपर्छ। प्रधानमन्त्रीले भन्दा पनि भन्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले, त्यो मोबाइल ल्याएकालाई चाहिँ त्यो पैसा नलिनु, एयरपोर्टमा राजस्व नलिनु, कर उहाँले बोल्ने चिज होइन, त्यो त अर्थ मन्त्रालयले बोल्नु पर्ने भनेर भन्दै गर्दा पनि त्यहाँका कर्मचारीहरूले चाहिँ आजसम्म पनि नटेरिरहेको अवस्था छ, प्रधानमन्त्रीलाई पनि नटेरि दिन आयो। प्रधानमन्त्री हैसियत हुनु पऱ्यो नि, नीतिगत तरिकाले प्रधानमन्त्री के अरे संविधान सम्बत, ऐन कानुन सम्बत तरिकाले काम गरेको हुनु पऱ्यो नि त। अस्ति गृहमन्त्रीले अब यो पासपोर्ट वितरण गर्दै हुनु, यो राहदानी वितरण चाहिँ सुलभ तरिकाबाट, सहज तरिकाबाट गर्नु पऱ्यो भनेको, हिजो साँझ मात्रै सिस्टममा खराबी भयो भनेर देशैभरि पासवर्ड वितरण। त्यो सिस्टममा खराबी हुँदैन भन्ने कुरा छैन, हुन्छ, प्रविधि हो, त्यो प्रविधिमा त्यस्ता कुरा भयो भन्दैमा यथार्थ कुरा नबुझ्ने हामी सधैँ कुरा चाहिँ नियोजित रूपमा कर्मचारीहरूले राजनीतिक संयन्त्रलाई टेर्दैनन्, खेलाउना न बनाइदिन्छन् भनेर पनि भन्नेहरू पनि छन्। यी कुराहरू अब एउटा दुईवटा कुरा हेरेर देखेर जतासुकै यो जेनरलाइज गर्ने कुरा चाहिँ म सहमत छैन। त्यस्ता कुराहरू काम गर्दा कमी कमजोरी देखा पर्छ, स्वाभाविक हो, तर देख्दा देख्दै पनि नियम उल्लङ्घन भएर गएको, दण्डहीनता भएको, यो कानुनी राज्य उल्लङ्घन भएको कुराहरूको विषयमा आँखा चिम्ले सरकार बस्न मिल्दैन। त्यो कुराहरूको विषयमा संवेदनशील हुने हो, यी झिनामिना कुराको विषयमा त्यति हामी चर्चा उपचर्चा गरिराख्नुपर्ने आवश्यक छैन। हुन्छ डाक्टर साहब, यहाँसँग समसामयिक विषयमा मिठो संवाद गर्ने अवसर मिल्यो, समय दिनुभयो, समय र संवादको लागि धन्यवाद। तपाईँहरूलाई, तपाईँ दर्शकलाई पनि धन्यवाद दिन्छु।